मिठाई बनाउन लागेको के भन्छ यसलाई नेवारीमा चाकु भन्छ हैन। त्यसको लागि एउटा कराई लिएर कराईमा चाहिँ यो घी राख्यो। घी तातिसकेपछि अब यो छोरा फ्राई गर्ने। यसलाई चलाउनु पर्छ, डढाउन दिनु हुँदैन। यस्तो कलर भइसकेपछि अब नेक्स्ट हामीले यसलाई नेपालीमा गुड भन्छ। यसलाई चाहिँ यसो सानो कपमा अबाउट 3 टेबलस्पुन यसलाई चाहिँ फ्राई गर्ने। अब अघिकै तेलमा चाहिँ यो गुडलाई घी हो, तेल होइन, अघिकै घिउमा चाहिँ यो गुडलाई फ्राई गर्ने। यतिको फुलेपछि यो 1 मिनट पनि लाग्दैन, अबाउट 30 सेकेन्ड। यो चाहिँ अब निकालिहाल्नुपर्छ, नत्र यो डढ्छ छिट्टै। यो निकालिसकेपछि यस्तो यो राख्ने बित्तिकै फुल्छ, अहिले ठर्दैन। यसलाई यो डढाउन दिनु हुँदैन, यो चलाइराख्नुपर्छ। अब यो फ्राई गरिसकेपछि यस्तो भएपछि एउटा प्लेटमा निकाल्ने। अब हामी यो चाहिँ काजु फ्राई गर्ने। यसलाई चलाइराख्ने, डढ्न नदिने। यो रेडी भयो। यस्तो कलर चेन्ज भएपछि अब यसलाई प्लेटमा निकाल्ने। अब यो घिउ थप्ने। अब यो आलमन्ड्स फ्राई गर्ने। रेजिन्स, यसलाई के किसमिस भन्छ हैन, यसलाई फ्राई गर्ने। अब यो 1 मिनट जति यो फ्राई गरिसकेपछि कलर चेन्ज भइसक्यो, यो रेडी भइसकेको छ। अब यसलाई हामी प्लेटमा निकाल्ने। अब हामीले यो अघि पगालेको चाकु यसलाई चाहिँ अब यो घिउमा राख्ने। अब यो यसरी बोइल हुन लागिरहेपछि यो रेडी भयो। अब यसमा हामीले यो अघि हामीले जे फ्राई गर्यो यो सबै चाहिँ अब यो चाकुमा हामीले राख्ने, मिक्स गर्ने। अब यो बोइल भएपछि आफ्टर 3-4 मिनटपछि हामीले यो उमालेको दुध यो चाहिँ अब मिक्स गर्ने। अब यो आफ्टर 5 मिनट्स हामीले अब यो मेलनको सिड्स एड गर्दैछौँ। यो चाहिँ के भन्छ इङ्ग्लिसमा, चारमा गाजर, कहिले नसुनेको के हो। यो चाहिँ यति अबाउट 4 टेबलस्पुन्स यो चाहिँ हामीले एड गर्ने। अब यसलाई यो टाइममा चलाइराख्नुपर्छ, नत्र तल छुन्छ, डढ्छ। यसलाई चाहिँ यसरी अब अप टु 35 to 40 मिनटसम्म हामीले पकाउने। टाइममा बिचमा चलाइराख्नुपर्छ। आफ्टर 40 मिनट्स यो रेडी भइसकेको छ। अब यसलाई हामीले एउटा भाँडामा निकाल्ने।